सर्छ नमस्ते नमस्कार। व्यास युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई म विष्णुको तर्फबाट फेरि पनि नमस्कार। साथीहरू, आज पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियो रहेको छ हजुरहरूसँग भएको मोबाइल सेटलाई कसरी माइक बनाउन सकिन्छ भन्ने कुराको छोटो भिडियो बनाएर ल्याएको छु। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्छ, मन पर्यो भने लास्टसम्म हेरेर स्किप नगरिकन लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। साथीहरू, ढिला नगरी लागौँ आजको विशेष भिडियोतिर। यस युट्युब च्यानल सब्स्क्राइब एन्ड बेल आइकन। साथीहरू, सबैभन्दा सुरुमा हजुरहरूको सेटमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेर यसलाई क्लिक गरेर सर्च बार देख्न सक्नुहुन्छ। यो सर्च बारमा माइक टाइपिङ गरेर सर्च गर्नु होला। सर्च गरिसकेपछि हामीहरूले तलतिर हेर्न सक्छौँ माइकको आइकन। यो माइकको आइकनमा क्लिक गरेर ओपन गर्नु होला। साथीहरू, यहाँ ओपन भइसकेको छ। साथीहरू, हेर्नुहोस् त, यो धेरैजनाहरूले यसलाई युज गरिसकेको छ। हामीले पनि यसैलाई युज गर्न सक्छौँ। साथीहरू, यो ओपन भइसकेपछि अब हामीले यो ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले गरेँ, हजुरहरूले पनि क्लिक गर्नु होला। साथीहरू, क्लिक गरिसकेपछि हामीले यसको आइकन देख्न सक्छौँ। हेर्नुहोस् त, इन्टरफेस यस्तो आइरहेको छ। यो व्हाइट कलरमा देख्न सक्छौँ। अझै यो अफ छ है। यसलाई अन गरिसकेपछि हामीले फेरि यसको भिन्नै कलर देख्न सक्छौँ। अन भइसकेपछि अहिले हामीले व्हाइट कलरमा देख्न सक्छौँ। साथीहरू, सबैभन्दा सुरुमा हजुरको मोबाइल सेटमा भएको इयरफोन कनेक्टर हालेर चेक गर्न सक्नुहुन्छ है। मैले हालेँ, हजुरले पनि चेक गर्नु होला। साथीहरू, अब हामीले यो अन गरिसकेका छौँ। हेर्नुहोस् त, यो अन गरिसकेपछि यसको कलर रेड कलरमा इन्टरफेसमा देख्न सक्छौँ है। यसको अब यो पिन कनेक्टरमा हालिसकेर हेर्नुहोस् त, हामीले चेक गरिसकेका छौँ। फेरि हजुरहरूसँग भएको दुई साइडतिरै भएको पिन भएको डाटा केबल प्रयोग गर्नु होला। साथीहरू, हजुरहरूसँग कुनै माइक सिस्टमहरू छ भने, होम थिएटर, म्युजिक सिस्टम, साउन्ड सिस्टम छ भने हजुरले त्यसैबाट चेक गर्न सक्नुहुन्छ है। मैले साथीहरू चेक गर्दैछु, हजुरहरूले पनि गर्नु होला। साथीहरू, हामीले दुई साइडतिरै हालेर चेक गरिरहेका छौँ, हजुरहरूले पनि गर्नु होला। चेक गरिसकेपछि हेर्नु त साथीहरू, धेरै उसमा पाउन सक्नुहुन्छ, इन्टरफेसमा पाउन सक्नुहुन्छ यो माइक है। हजुरको यो साउन्डहरू फरक फरक आइकनमा देख्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस् त साथीहरू, धेरै धेरै उसमा देख्न सक्नुहुन्छ, धेरै धेरै फेसमा देख्न सक्नुहुन्छ यसको आइकन। यो बिचको दाब्नु भयो भने यो साउन्डको हो। यो घटाउने बढाउने साउन्ड कस्तोमा राख्ने त्यही अनुसारले हामीले राख्न सक्छौँ। साथीहरू, हेर्नुहोस् त, यति राम्रो छ यो। हजुरले पनि यसैलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। साथीहरू, हस्त, धन्यवाद।